हितोपदेश 28 को 12 पदलाई हामी सिक्दैछौं। यसरी लेखेको छ, जब धर्मी मानिस उच्च पदमा पुग्छ तब उसको निम्ति ठूलो उत्सव हुन्छ, तर जब दुष्ट मानिस उच्च पदमा पुग्छ तब अरूहरू थिचोमिचोमा पर्छ। When the righteous triumph, there is great glory, but when the wicked rise, people hide themselves. So यो वचनलाई हामी 11 को 10 मा भेटाउँछौं। हितोपदेश 11 को 10 मा पनि यो सेम वचनलाई भेटाउँछौं। त्यसलाई हामी पढौं खोलिकन। Proverbs chapter 11 verse 10 लाई पनि हामी सबैजना खोलेर पढ्छौं। यसरी लेखेको छ, जब धर्मीको कल्याण हुन्छ तब सहरै खुशी हुन्छ, तर जब दुष्ट नाश हुन्छ तब घमाहट हुन्छ। सो धर्मीको कल्याणमा सहर नै रिजोइस गर्छ भनेर वचनमा लेखेको छ। के हो यसको अर्थलाई आज हामी हेरौं। When it goes well with the righteous, the city rejoices, and when the wicked perish, there are shouts of gladness. सो हामीले राइचियस भन्ने चाहिँ र विकेट भन्ने वर्डलाई हामीले हेरिरहेको छौं अस्तिदेखि। सो राइचियसलाई चाहिँ के भन्छ भने हिब्रू भाषामा चाहिँ सदिक भन्छ, SADIYQ, सदिक भन्छ। त्यसको मतलब चाहिँ के हो भनेको, त्यो भनेको चाहिँ एउटा लफुल, जसले व्यवस्थालाई जान्दछ। लफुल राइचियस भनेको जसले व्यवस्थालाई जान्ने मान्छे, अनि जो चाहिँ परमेश्वरले धर्मी ठहराएको अनि परमेश्वर नै उसको पक्षमा उभिनुहुन्छ। जस्तो कि अयुबको पक्षमा को उभिनु भयो? परमेश्वर नै उभिनु भयो। अयुबको ग्यारेन्टी चाहिँ प्रभु हुनुहुन्थ्यो। अनि त्यसरी नै सेम त्यो भनेको चाहिँ राइट, करेक्ट एन्ड लफुल भनेको, सदिक भनेको चाहिँ। सो जब बाइबलले भन्दैछ, जब when righteous triumph, जब धर्मीहरू विजय हुन्छ, there is a great glory, त्यहाँ एउटा ठुलो महिमा हुन्छ धर्मीको विजयमा चाहिँ। तर when wicked rise, people hide themselves. अब यो wicked भन्ने शब्द जुन चाहिँ छ, दुष्ट भन्ने शब्दलाई, त्यसलाई चाहिँ रासा भनेको छ। रासा भनेको चाहिँ के हो? अनगडली, अभक्त, ईश्वर नभएको, अनि जसले चाहिँ गलत, मोरली रङ, नैतिक रूपमा के छ ऊ गलत छ, नैतिक। मोरली भनेको चाहिँ के? मोरल भनेको चाहिँ के हो? नैतिकता। सो नैतिक रूपमा त्यो व्यक्ति के छ? गलत छ। सो त्यसलाई के भन्दैछ? रासा भन्छ। सो त्यो व्यक्ति जो चाहिँ परमेश्वरको अगाडि पनि दोषी छ, एक्टिभली रङ छ, परमेश्वरको अगाडि एकदमै दोषी छ, त्यसलाई पनि रासा भन्छ। सो यो चाहिँ के हो? यो व्यक्ति चाहिँ दुष्ट, यसलाई चाहिँ दुष्ट भनेकन अब यहाँ हाम्रो नेपाली बाइबलमा चाहिँ के भनेर लेखेको रहेछ भन्दाखेरि चाहिँ, तर जब धर्मी मानिस उच्च पदमा पुग्छ उसको निम्ति ठूलो उत्सव हुन्छ, तर दुष्ट मानिस उच्च पदमा पुग्छ तब अरूहरू थिचोमिचोमा पर्छ। जब दुष्ट मान्छेहरू चाहिँ उच्च पदमा पुग्छ, दुष्ट मान्छे भनेको चाहिँ ललेस है, हामीले सिक्दैछौँ है यहाँ। सो जुन चाहिँ मान्छे चाहिँ मोरली के छ? मोरली रङ छ, नैतिक रूपमा गलत छ, ऊ चाहिँ जब उच्च पदमा पुग्छ उसले चाहिँ सबैलाई थिचोमिचो गर्छ, किनभने उसलाई परमेश्वरको व्यवस्थासँग केही पनि अर्थै मतलब नै छैन। सो यो बुक अफ प्रोभर्ब्स च्याप्टर 28 लाई हामीले हेर्यो भने यो डल्लै च्याप्टर 28 ले चाहिँ ललेस, एउटा व्यवस्थाहीन व्यक्ति र व्यवस्था जान्ने व्यक्तिको भिन्नतालाई बुझाएको छ। डल्लै इट्स द होल च्याप्टर, डल्लै च्याप्टर नै इट्स अबाउट ल, परमेश्वरको ल जान्दाखेरि के हुन्छ, नजान्यो भने के हुन्छ भन्ने कुरालाई बताएको छ। अनि जब पनि एउटा मान्छेले दुष्टतालाई पछ्याउन थाल्छ, जब पनि एउटा मान्छेले दुष्ट कुराहरूलाई अभ्यास गर्न थाल्छ, त्यो दुष्टताले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यो दुष्टताले चाहिँ जहिले पनि धार्मिक
अथवा परमेश्वरको ल जान्नेलाई चाहिँ जहिले पनि विरोध गर्छ। त्यो चाहिँ के हो? त्यो चाहिँ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि अर्को शब्दमा भन्नु भने चाहिँ द्याट इज कल्ड द स्पिरिट अफ एन्टाइक्राइस्ट भन्छ। ख्रिस्ट विरोधीको आत्मा भन्छ। ख्रिस्ट विरोधीको आत्मा चाहिँ पृथ्वीमा आज भन्दाखेरि 2000 वर्ष अगाडिदेखि नै थियो हैन। अस्ति हामीले सिकिसक्यौं नि स्पिरिट अफ एन्टाइक्राइस्ट र म्यान अफ सिनको भिन्नतामा हामीले अस्ति हेरिसक्यौं। स्पिरिट अफ एन्टाइक्राइस्ट र म्यान अफ सिनमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ स्पिरिट अफ एन्टाइक्राइस्ट चाहिँ अहिलेदेखि पहिलो यूहन्ना 2 अध्यायमा गएर हामीले हेर्यौं भने 2 अध्यायको 18 देखि लिएर हामीले पढ्यौं भने स्पिरिट अफ एन्टाइक्राइस्टको बारेमा लेखेको छ है। त्यसमा स्पिरिट अफ एन्टाइक्राइस्टको बारेमा त्यहाँ लेखेको छ। इनफ्याक्ट पिटरमा पनि लेखेको छ, तर भए पनि म यो 2 को 18 लाई पढ्छु। 2 को 18 मा के भनेको छ? यसरी भनेको छ, पहिलो यूहन्ना 2 अध्यायको 18 पद। सबैले खोल्नुस् ल। फर्स्ट जन च्याप्टर 2 वर्स 18। यसलाई हामी सिक्छौं। दुष्टता चाहिँ मान्छेले कहाँबाट गर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ इट इज द स्पिरिट अफ एन्टाइक्राइस्ट, ख्रिस्ट विरोधीको आत्मा हो। यद्यपि त्यो मान्छे प्रभुको नाउँ लागेको हुन सक्छ, तर ऊ भित्र ख्रिस्ट विरोधीको आत्माले काम गर्छ। अनि त्यो ख्रिस्ट विरोधीको आत्मा चाहिँ किसमाथि आधारित छ भन्दाखेरि इट इज बेस्ड अन ललेसनेस। अस्ति हामीले हेर्यौं सबै पाप भनेको नै के हो? ललेसनेस हो है। अनि यहाँ भन्ने यसरी लेखेको छ, हे साना केटाकेटी हो, आखिरी घडी यही हो, ख्रिस्ट विरोधी आउँछ भन्ने तिमीहरूले सुने चाहिँ अहिले पनि धेरै जना ख्रिस्ट विरोधीहरू खडा भएका छन्। यसैबाट यो आखिरी घडी हो भन्ने हामी जान्दछौं। तिनीहरू हामीबाट निस्केर गए, तिनीहरू हामी मध्येका थिएनन्, किनकि यदि तिनीहरू हामी मध्येका हुँदा हुन् त तिनीहरू हामीसँगै रहनेथे, तर तिनीहरू सबै हामी मध्येका होइनन् रहेछ भन्ने प्रकट गराउनलाई यो निस्केर गएको छ। सो द्याट इज द स्पिरिट अफ एन्टाइक्राइस्ट। अनि फेरि 22 पदमा हेरौं, यीशुलाई ख्रिस्ट होइन भनेर इन्कार गर्नु बाहेक झुटाहरू को हो र? पिता र पुत्रलाई समेत जसले इन्कार गर्छ ख्रिस्ट विरोधी त्यही नै हो। सो स्पिरिट अफ एन्टाइक्राइस्टको विषयमा कुरा गरेछ। सो स्पिरिट अफ एन्टाइक्राइस्ट चाहिँ को रहेछ भन्दाखेरि चाहिँ कहाँबाट खडा भएको रहेछ भन्दाखेरि चाहिँ क्रिस्चियन्सहरूको बीचबाट नै भनेर भन्दैछ। अनि त्यो बाहिरबाट आएको होइन, त्यो चाहिँ के हो? त्यो चाहिँ भित्रबाट नै आएको हो। त्यो चाहिँ कसरी आउँछ भित्रबाट भन्दाखेरि चाहिँ विथ ललेसनेस। त्यो कहाँ लेखेको छ भन्दाखेरि चाहिँ फेरि दोस्रो थिस्सलुनिकी 2 अध्यायमा पढौं हामी। सेकेन्ड थिस्सलुनियन्स, त्यो पनि खोल्नुहोस् तपाईहरुले। सेकेन्ड थिस्सलुनियन्स च्याप्टर 2 वर्स 2 वर्स 8 मा त्यो ख्रिस्ट विरोधीलाई चाहिँ अर्को शब्दमा के भनेको छ? ललेस पनि भनेको छ, ललेस वान पनि भनेको छ। यसो भनेको छ, and then the lawless one will be revealed, whom the Lord Jesus will kill with the breath of his mouth and bring to nothing by the appearance of his coming. The coming of the lawless one is by the activity of Satan with all power and false sign and wonder, and with all wicked deception for those who are perishing because they refuse to love the truth and be so saved. Therefore God sends them a strong delusion so that they may believe what is false, in order that all may be condemned who did not believe the truth but had pleasure in unrighteousness. अब यसलाई म अलिकति बुझाउँछु ल। अब यहाँ जुन चाहिँ बुक अफ थिस्सलुनियन्स च्याप्टर 2 वर्स 8, 9, 10, 11, 12 अहिले भर्खर हामीले पढ्यौं। 8 देखि लिएर 12 पदसम्म पढ्दै गर्दाखेरि त्यहाँ पनि के भनेको छ? त्यसलाई त्यस्ता एउटा शब्द दिएको छ, त्यसलाई के भनेको छ? ललेस वान भनेको छ। ललेस वान भनेको के हो? ललेस भनेको के हो? व्यवस्थाहीन। ललेस भनेको इज सिन। ललेसनेस इज सिन हो। त्यसलाई चाहिँ के भन्छ? एनोमोस भन्छ। एनोमोस, ANOMOS। सो यो वचन नि आजको दिनमा हामीले जान्न किन जरुरी छ भनेर जब दुष्टहरू चाहिँ उच्च पदमा पुग्छ बाइबलले भनेको छ, तब के हुन्छ? मानिसहरू केमा पर्छ?
थिचोमिचोमा पर्छ। सो त्यो पावरलाई त्यसले कहाँबाट मस्टर गर्छ, मस्टर मतलब कहाँबाट चाहिँ त्यसले ड्र गर्छ, कहाँबाट त्यो त्यति साह्रो पावरफुल हुन्छ भन्दाखेरि चाहिँ त्यो पावर चाहिँ त्यसले कहाँबाट मस्टर गर्छ भन्दाखेरि चाहिँ त्यसले ललेसनेसबाट मस्टर गर्छ, व्यवस्थाहीनताबाट। किनभने बाइबलमा त्यसकै दोस्रो थिस्सलुनिकी 2 अध्यायको 7 पदमा के भनेको छ, मिस्ट्री अफ ललेसनेस भनेको छ, अधर्मको रहस्य। सो त्यो ललेसनेस भनेको चाहिँ एनोमिया हो, एनोमिया, ललेसनेस भनेको चाहिँ एनोमिया हो। त्यो मिस्ट्री चाहिँ किन भनेको त्यसलाई, त्यो मिस्ट्री चाहिँ किन भनेको भन्दाखेरि चाहिँ त्यसमा चाहिँ एउटा यस्तो सिक्रेट छ, त्यसलाई चाहिँ के भनेको छ नि, त्यो मिस्ट्रीलाई चाहिँ हिब्रू ग्रीक भाषामा चाहिँ मिस्टेरियन भनेको छ, MYSTERION। त्यो मिस्टेरियन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज अ रिलिजियस सिक्रेट कन्फाइडेड ओन्ली टु बी इनिसिएटेड एन्ड नट टु अर्डिनेरी मोर्टल। सो के भन्दैछ, त्यो भनेको चाहिँ एउटा यस्तो धार्मिक रहस्य हो जो चाहिँ साधारण मान्छेहरूलाई थाहा छैन, तर त्यसलाई चाहिँ विशेष केही व्यक्तिहरूले जानेर त्यो शक्तिलाई के गर्छ, चलाउँछ। अथवा त्यो भनेको चाहिँ हिडन पर्पस अथवा काउन्सिल पनि भनेको। त्यो ललेसनेसको पछाडि के छ, एउटा लुकाइएको उद्देश्य छ। अनि त्यो उद्देश्यलाई चाहिँ कसले चलाउँछ भन्दाखेरि चाहिँ म्यान अफ सिनले चलाउँछ। अब एन्टाइक्राइस्ट त आजभन्दा 2000 वर्ष अगाडि यूहन्नाले के भन्दैछ, ख्रिस्ट विरोधी संसारमा छ, त्यो त आइसकेको छ भन्ने सुनेको छ, अहिले नै छ भन्ने 2000 वर्ष अगाडि नै भनेको थियो। तर त्यो र म्यान अफ सिनमा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ म्यान अफ सिनले चाहिँ त्यो मिस्ट्रीलाई के गर्छ, फुल्ली अपरेट गर्छ, फुल्ली जान्दछ, त्यसले पूर्ण रूपमा जान्दछ। अन्त त त्यसलाई आज यहाँ सिक्रेट सोसाइटीहरू भन्छ नि आजको दिनमा है, सिक्रेट सोसाइटी। त्यो सिक्रेट सोसाइटी भनेको चाहिँ के हो, दे आर युजिङ दिस ल अफ ललेसनेस। उनीहरूले व्यवस्थाहीनताको शक्तिलाई उनीहरूले चलाइरहेको छ। अन्त यहाँ बाइबलले के भन्दैछ, मिस्ट्री अफ इनिक्विटी इज अलरेडी एट वर्क। अधर्मको रहस्यले, दोस्रो थिस्सलुनिकी 2 अध्यायको 7 पदमा पढ्दैछु, अधर्मको रहस्यले चाहिँ के गरिरहेको छ, पृथ्वीमा काम गरिरहेको छ। कहिलेदेखि काम गर्दै थियो, सुरुदेखि नै यूहन्नाले यीशु ख्रीष्टको दिनदेखि नै पनि त्यो मिस्ट्री अफ ललेसनेसले चाहिँ के गर्दै थियो, काम गरिरहेको थियो। पहिलो यूहन्ना 2 को 18 पदमा पढे नि हामीले, त्यसले त्यति बेलादेखि नै काम गरिरहेको थियो। तर अहिले त ओन्ली ही हु नाउ रिस्ट्रेन इट विल डू सो अन्टिल ही इज आउट अफ द वे। तर केही कुराले चाहिँ रोकिरहेको छ, समथिङ इज रिस्ट्रेनिङ। के हो, वाट इज द्याट, ओन्ली द वान हु रिस्ट्रेन्स, रोक्ने कुरा चाहिँ के हो, ल, राइचियस ल। सो जब पनि पृथ्वीमा जबसम्म त्यो मान्छेहरू छ जसले चाहिँ परमेश्वरको धार्मिक व्यवस्थालाई जान्दछ, मिस्ट्री अफ इनिक्विटी फुल्ली के हुँदैन, फुल्ली अपरेट हुँदैन। मत्तीको किताब 24 अध्यायमा प्रभुले गएर के भन्नुभयो भन्दाखेरि चाहिँ, मत्तीको किताब 24 अध्यायमा प्रभु यीशु ख्रीष्टले भन्नुभयो कि त्यो मिस्ट्री अफ इनिक्विटीले के गर्छ, त्यो एन्टाइक्राइस्टले चाहिँ के गर्छ, त्यसले काम गर्छ। 24 को 5 पददेखि हामीले हेर्यो भने के हुन्छ, मेनी विल कम इन माई नेम सेइङ आई एम द क्राइस्ट एन्ड दे विल लीड मेनी एस्ट्रे। थुप्रो जना आउँछ, म यो ख्रीष्ट भनेकन त्यसले के गर्छ, थुप्रो जनालाई पथभ्रष्ट बनाउँछ भनेछ। अनि 12 पदमा गएर हेर्यो भने एन्ड बिकज अफ ललेसनेस, त्यसकै 24 कै 12 पदमा, मत्तीको किताब 24 को 12 पदमा गएर हामीले हेर्यो भने त्यहाँ के लेखेको छ, बिकज अफ ललेसनेस, बिकज द ललेसनेस विल बी इन्क्रिज एन्ड द लभ अफ मेनी विल ग्रो कोल्ड। अब व्यवस्थाहीनता चाहिँ बढेर जान्छ भनेको छ अन्तमा चाहिँ। अब व्यवस्थाहीनता बढेर जानुको कुरा चाहिँ प्रमाण चाहिँ के हो, आजको दिनमा मान्छेले के भन्दैछ, देयर इज नो ल। त्यो भन्नु नै के हो, द्याट इज अ प्रुफ। अब मान्छेले खुल्ला छाती खोलेर भनिरहेको छ कि व्यवस्था छैन भनिकन। बाइबलले भन्दैछ अन्त्यमा चाहिँ के भनेको छ, व्यवस्थाहीनता बढेर जान्छ।
अनि जसको कारणले गर्दाखेरि के हुन्छ, धेरैजनाको प्रेम सेलाएर जान्छ। जब दुष्टहरू उच्च पदमा आउँछ, मानिसहरू के हुन्छ, थिचोमिचोमा पर्छ। थिचोमिचोमा पर्ने भनेको चाहिँ आएर हामीलाई एकैचोटि थिचोमिचो गर्छ होइन। त्यो थिचोमिचो चाहिँ के हो, मान्छेको लभ नै के हुन्छ, सेलाएर जान्छ, कोल्ड भएर जान्छ। अनि जब एउटा मान्छेको लभ नि कोल्ड हुन्छ नि, भित्रको प्रेम सेलाएर जान्छ नि, त्यहाँदेखि चाहिँ केही पनि रहँदैन। अनि प्रेम सेलाएर गएपछि के भयो, मान्छेले रङ एक्सपेरिमेन्ट्सहरू गर्दैछ। केटाले केटासँग विवाह गर्दैछ, केटीले केटीसँग। स्वाभाविक कुराहरू सबै के भयो, हराएर गयो। किनभने स्वाभाविक रूपमा त केटाले केटीलाई विवाह गर्छ, केटीले केटालाई विवाह गर्छ। तर अब के भयो, लभ नै के भयो, कोल्ड भयो। लभ कोल्ड भयो। त्यहाँदेखि के भयो, आजको दिनमा हामीले अब अहिले हेर्दैछौँ संसारमा, हिजो अस्ति म न्युजमा पढ्दै 3 वर्षको नानीलाई 22 वर्षको मान्छेले रेप गरे अरे। 3 वर्षको नानीलाई। त्यो चाहिँ के हो, वाट इज द्याट? मतलब त्यो त एनिमलले पनि गर्दैन नि। तर के भएको, त्यो लभ कोल्ड भएको। लभ कोल्ड भएपछि उसले त्यो भिन्नताहरू पनि बुझ्न छोड्छ। यति साह्रो बेसी संसारमा आज यस्तो घटनाहरू घटिरहेको छ। यति साह्रो बेसी घटना घटिरहेको छ। छोराले आफ्नै बाउलाई मारिरहेको छ, आफ्नै बाउलाई मारिरहेको छ। एउटा न्युजमा पढ्दै थिएँ मैले, अस्ट्रिया हो कि कुन चाहिँ देशमा, युरोपियन नेसनमा एउटामा आमाले आफ्नै 3 जना नानीहरूलाई मारेर पुलिस थानामा फोन गरेछ, मैले मेरो 3 जना नानीहरूलाई मारे। के भएको यो, लभ कोल्ड भएको। त्यो कल्पनै गर्नु नसक्ने कुराहरू हुनेछ। तर त्यसको फाउन्डेसन चाहिँ के हो भन्नुहोस् त? वाट इज द फाउन्डेसन अफ द्याट? ललेस। अनि जब दुष्टहरू चाहिँ उच्च पदमा पुग्छ, तब के हुन्छ भने दे विल अलवेज प्रमोट ललेसनेस। अनि एउटा रेस्पोन्सिबल मान्छेले चाहिँ जब पनि ललेसनेसलाई प्रमोट गर्छ, एन्ड दिस विल स्टार्ट इभल इन द सोसाइटी। अनि बाइबलले भन्दैछ एन्टी क्राइस्ट आउनुभन्दा अगाडि चाहिँ के आउँछ अरे, ललेसनेस आउँछ। तर त्यसलाई रोक्नेवाला चाहिँ अहिले पृथ्वीमा कोही छ भन्दैछ। त्यो रोक्ने चाहिँ के हो, परमेश्वरको राइचियस ल हो। जब परमेश्वरको राइचियस ल मान्ने मान्छेहरू पृथ्वीबाट उठाइन्छ नि, जब ऱ्याप्चर हुन्छ, त्यहाँदेखि के भयो, त्यसको त के मचिन्छ, त्यसको फुल गेम देखा पर्छ। अहिले पनि देखिरहेको छ। 2000 वर्ष अगाडिदेखि नै ललेसनेसले काम गरिरहेको थियो, तर त्यसको फुलनेसमा चाहिँ काम गरेको छैन। तर प्रभु यीशु ख्रीष्ट आउनुभन्दा अगाडिको वान अफ द ग्रेटेस्ट साइन, प्रभु यीशु ख्रीष्ट फेरि पनि यो पृथ्वीमा फर्केर आउनुभन्दा पहिलाको ग्रेटेस्ट साइन चाहिँ के हो भन्दाखेरि चाहिँ ललेसनेस विल बी इन्क्रिज्ड। ललेसनेस विल बी इन्क्रिज्ड एन्ड द लभ अफ मेनी विल ग्रो कोल्ड। धेरैजनाको प्रेम चाहिँ के हुन्छ, सेलाएर जान्छ। सो अब यहाँ बाइबलले भन्दैछ, हामीले थिस्सलुनिकीमा पढ्यो भर्खर, हामीले के पढ्यो भन्दाखेरि चाहिँ कि यहाँ भन्दैछ कि त्यो सबै हुनुभन्दा पहिला, त्यो अब म्यान अफ सिन देखा पर्न भन्दा पहिला चाहिँ के हुन्छ, यो कुराहरू देखा पर्छ। अब यसलाई दोस्रो थिस्सलुनिकी 2 अध्यायको 3-4 पदमा पढ्छौँ है। यहाँ भन्दैछ, 2देखि नै पढ्छु। डु नट बी क्विकली शेकन इन माइन्ड और अलार्म्ड आइदर बाई द स्पिरिट or a spoken word or a letter seeming to be from us to the effect that day of Lord has come. So थिस्सलुनिकीको मण्डलीलाई भन्दैछ, तिमीहरू त्यति बेला आजभन्दा 2000 वर्ष अगाडि या त्योभन्दा अलिकति कम्ती मा के भन्दैछ, तिमीहरू कुनै किसिमको कुराले तिमीहरू चकित नहोस्। कुनै चिठी हामीले जस्तै लेखेको चिठीले तिमीहरू कसैलाई चकित नबनाओस्। प्रभुको दिन आइपुग्यो है भन्दाखेरि तिमीहरू एकैचोटि नपत्याइहाल भन्दैछ। त्यो हुनुभन्दा अगाडि चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ, त्यो हुनुभन्दा अगाडि चाहिँ पहिला के आउँछ, पहिला रिबेलियन आउँछ, विद्रोह आउँछ। 4 पदलाई हामीले पढ्दाखेरि दोस्रो थिस्सलुनिकी 2 अध्यायको 3 पदलाई, अनलेस द रिबेलियन कम्स फर्स्ट। सो के हुन्छ, पहिला चाहिँ रिबेलियन आउँछ भनेको छ। अनि त्यो रिबेलियनको साइन चाहिँ के हो भन्नुहोस् त? द साइन अफ रिबेलियन इज
अन्तको दिनमा चाहिँ बाइबलमा के भनेको छ, दे विल फलो द टिचिङ अफ द डिमन्स भनेको छ। उनीहरूले भूत आत्माको शिक्षालाई सिक्छ। आजको दिनमा चाहे मुभी होस् है, चाहे ड्रेसअप होस्, चाहे एनिथिङ, जुनै पनि लाइफ स्टाइल होस्, त्यो चाहिँ के सिक्दैछ मान्छेले? टिचिङ अफ डिमन। एउटा सानो के भन्नु, सानो भन्दा सानो कुरामा पनि आज के छ, तपाईँलाई विश्वास लागेन भने तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले गएर नि अलिकति रिसर्च गर्नु भने एनिथिङ, चाहे लाउने लुगा होस्, चाहे खाने कुरा होस्, चाहे हेर्ने कुरा होस्, चाहे मेक ओभर होस्, चाहे जेसुकै होस्, अब सबै के भएको छ? डिमोनिक भएको छ। आजको दिनमा सानो छोरी मान्छेहरूले विच बोक्सीको ड्रेसअप गर्नु मन पराउँछ बेसी। कहाँबाट आयो? पहिला त बोक्सी भन्दा त डर लाग्थ्यो मान्छेलाई, अब त के भयो? मनपर्छ। ह्यारी पोटरलाई हेरेर मान्छेले के गर्नु चाहन्छ? एभ्रीबडी वान्ट्स टु गो टु द विच स्कुल, बोक्सीको स्कुलमा जान चाहन्छ, मन्त्र तन्त्र गर्ने स्कुलमा। सानैदेखि नै स्कुलमा नानीहरूले के गर्दैछ? मन्त्र तन्त्र सिक्दैछ। चार्लीलाई बोलाउनु होस् कि है, को छ त्यस्तो के हो, विजार्ड बोर्ड होस् कि, उनीहरू एक्सपोज भइरहेको छ त्यसको एउटा कुनै लेभलसँग। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ द्याट इज कल्ड द रिबेलियन। त्यसलाई चाहिँ के भन्छ? रिबेलियन। सो जब दुष्ट चाहिँ खडा हुन थाल्छ, त्यसले चाहिँ के सिकाउँछ? रिबेलियन सिकाउँछ, विद्रोहलाई सिकाउँछ, विद्रोहलाई। सो त्यो विद्रोह चाहिँ त्यस्तै छ। आजको दिनमा सानो केटाकेटी कुरा गर्दा जवान केटाहरूको स्टाइललाई हेऱ्यो भने के छ? रिबेलियस छ। उनीहरूको ड्रेसअपदेखि लिएर, उनीहरूको हेयर स्टाइलदेखि लिएर, सबै कुरा नै कस्तो छ? यति साह्रो रिबेलियस छ, रिबेलियस छ। जे कुरा पनि बोलीदेखि लिएर होस्, शरीरमा लगाएको एउटा टी सर्टदेखि होस्, बस्ने ढाँचा होस्, आमा बाउसँग व्यवहार गर्ने ढाँचा होस्, जेसुकै छ, त्यसमा के छ? रिबेलियन छ, रिबेलियन छ। छोरी मान्छेहरूको हामीले हेऱ्यो भने रिबेलियन छ। सबै के भयो? अब गथिक भयो, कालो नेल पलिसदेखि लिएर, लिपस्टिकदेखि लिएर एभ्रिथिङ गथिक स्टाइलमा गयो। यसो हेऱ्यो सबै काँडै भएको लुगाहरू छ। खासमा त्यसको पछाडि यस्तो डरलाग्दो मन्त्र तन्त्र विचक्राफ्ट छ। तर मान्छेले के भन्छ चाहिँ, मैले यस्तो लाउँदा चाहिँ तिमीलाई के साह्रो पर्यो त्यो भन्ने भन्छ। मतलब त्यो भन्नु नै पनि एउटा के हो? रिबेलियनको साइन हो नि त। बाइबलमा भनेको छ नि, तिमी बाधा पर्ने कारण त आउँछ, तर तिम्रो कारणले गर्दाखेरि आउँछ भने चाहिँ तिमीलाई धिक्कार भनेको छ नि त। तिमीलाई के साह्रो पर्यो भन्ने आइडिया चाहिँ अब हामीले छोड्नुपर्छ। किनभने तिम्रो रिबेलियनले कसैलाई एउटा मेसेज दिँदैछ भने चाहिँ त्यो रिबेलियन हो। उसले गरेको साथीले पनि गरिरहेको छ त होइन, फलानुले पनि गर्दाखेरि मैले गर्दा के हुन्छ होइन, त्यो आइडियालाई हामीले प्रमोट गर्नु हुँदैन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जब दुष्ट चाहिँ उच्च पदमा पुग्छ, अरू मान्छेहरू चाहिँ थिचोमिचोमा परेको। सो हामीले लिड गर्दै गरेको, हामीले मलाई फलो गर्ने व्यक्तिहरूले या तपाईँलाई फलो गर्ने या तपाईँको लिडरसिपको अधीनमा बस्ने मान्छेहरूले आज के कुरालाई चाहिँ सिक्दैछ? वाट आर दे लर्निङ? के कुरालाई सिकिरहेको छ? के कुरालाई आज प्रमोसन भइरहेको छ? के कुरामा? हामीले यो बुझ्न जरुरी छ। अब ललेसनेस चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ त्यो ललेस वान आउनुभन्दा अगाडि चाहिँ फर्स्टमा रिबेलियन आउँछ। हेर्नुहोस् त, आजको दिनमा त हामीले एभ्री रिबेलियनलाई देख्यौँ। संसारको एभ्री मुभी थिएटर, संसारको सबै धारावाहिकहरू, सिरियल्सहरू सबै के छ? टिचिङ अफ द डिमोनिक स्पिरिट छ, भूतात्माको शिक्षा छ। सबै कुरामा वाट एभर देशमा पनि हेर्नुहोस् भूतात्माको शिक्षा छ। एउटा सिरियल होस्, एउटा नानीले हेर्ने कार्टुनदेखि लिएर मुभिजहरू। अब के भयो? पहिला जस्तै हिरो हिरोइनहरू एकदमै क्यान्डी हिरो हिरोइनहरू अब के भयो? चिन्दैन मान्छेले। अब कसलाई चिन्छ? भूतलाई चिन्छ, अब हल्कलाई चिन्छ है। तिनीहरू सबै को हो?
तिनीहरू सबै नेफिलिमहरू हो नि। नेफिलिमलाई चिन्छ सबैलाई, एभेन्जर्सहरुको एभेन्जर्सहरु सबै नेफिलिम हो, फलन एन्जल्सहरु हो। तर त्यसलाई के बनाएको छ अब? ग्लोरियस बनाएको छ। यस्तो ग्लोरियस बनाएको छ। त्यो ग्लोरियस बनाउँदै गर्दाखेरि मान्छेले त्यही नेफिलिम नै मन पराउँछ, फलन एन्जल नै। उसलाई सुपरम्यान मनपर्छ, उसलाई स्पाइडरम्यान मनपर्छ, मलाई त्यही नै मनपर्छ, त्यस्तै नै हुन चाहन्छ, सुपर वुमेन हुन चाहन्छ। त्यहाँदेखि के भयो? जति पनि अरू फलन एन्जल्सहरूलाई त्यसलाई कसरी प्रमोट गरेको छ? त्यसलाई फेरी टेल्सहरू होइन, त्यो रूपमा उनीहरूलाई प्रमोट गरिरहेको छ। त्यो रूपमा प्रमोट गरेको कारणले गर्दाखेरि के भयो? मान्छेलाई त्यही मनपर्छ। मर्मेड भनिकन त्यसलाई प्रमोट गरिरहेको छ। त्यो सबै के हो वास्तवमा? त्यो सबै चाहिँ फलन एन्जलहरू हो। तर अन्तको दिनमा अब यो चाहिँ प्रशस्त मात्रामा, यति साह्रो प्रशस्त मात्रामा यो कुराहरू संसारमा आइरहेको छ। सो यदि हामी व्यवस्थालाई बुझ्ने मान्छेहरूले पनि आज यो कुरालाई परमेश्वरको ल छैन भन्नु थाल्यो भने चाहिँ के हुन्छ भने हामीले त्यो कुराहरूलाई प्रमोट गर्छौं। त्यसले नि छोड्दैन। याद राख्नुपर्छ है, त्यही मान्छेको घरलाई छोड्दैन फर्स्टमा त। किनभने उसले नै भूतलाई के गर्दैछ? भूतको लागि बाटो तयारी गर्दैछ। आफ्नै घरलाई छोड्दैन। किनभने यदि म बाउ भएर आज ल छैन भनेर सिकाउँछु भने चाहिँ के हुन्छ? मेरो छोराछोरी त छ नि त, उसले त सुनिरहेको छ। ल नै छैन, उसले त बाउले भनेको 100% कुरालाई विश्वास गर्छ। त्यहाँदेखि त्यो ललेसनेसले कसलाई फरक पार्छ? मेरो छोराछोरीलाई फरक पार्छ। पहिला मलाई त, म त जबरजस्ती गरेर मेरो कुरामा जबरजस्ती गरेर बस्न सक्छु, तर त्यसको प्रभाव हुन्छ। देयर इज अ ग्रेट इफेक्ट टु द्याट। अनि बाइबलमा चाहिँ लेखेको छ, परमेश्वरको वचनले भन्छ गलातीको किताब 6 अध्यायमा कि मान्छेले जे रोप्छ त्यसको चाहिँ कटनी गर्छ। तिमी धोकामा नपर है भनेको छ। धोकामा पर्नु चाहिँ के हो भने मैले रोपेको कटनी गर्दिन या नरोपेको कटनी गर्छु। दुईटै धोका हो। मैले रोपेको चाहिँ कटनी नै हुँदैन भन्नु पनि धोका हो, मैले नरोपेको उम्रिन्छ भन्नु पनि के हो? धोका हो। दुईटै हो। त मैले गलत कुरा रोप्दैछु भने चाहिँ त्यसको कटनी हुन्छै हुन्छ। त्यो परिवारमा आज हुँदैन, भोलि हुँदैन, तर विदिन अ म्याटर अफ सम टाइम, बेसी टाइम लाग्दैन त्यसलाई। किनभने त्यहाँ त शैतानले ब्रिडिङ ग्राउन्ड पाइहाल्यो नि त। ब्रिडिङ ग्राउन्ड पायो। अब के भयो? त्यसले चाहिँ अब सोझो म एउटा बाउ भएर गलत कुरा प्रचार गर्दैछ, मेरो छोराछोरी त त्यो कुरासँग थाहा छैन, तर ऊ चाहिँ केमा पर्छ? एक दिन पिसिन्छ। मैले अस्ति भन्दै थिएँ नि तपाईलाई, व्यवस्थाको समयमा चाहिँ अट्टेरी छोरालाई के गर्थ्यो? ढुङ्गाले हिर्काएर मारिन्थ्यो। तर त्यसको स्पिरिचुअल ल चाहिँ अझै पनि एक्टिभ छ। आज ढुङ्गाले हिर्काएर मार्दैन नि, त्यसो गऱ्यो भने पुलिसले पक्रेर लान्छ। तर स्पिरिचुअल ल चाहिँ के छ भने नि, प्रभु यीशु ख्रीष्टलाई जब त्यो यरुशलेमको नारीहरूले उहाँलाई क्रुस बोकेर उहाँ पछाडिनु हुँदाखेरि उहाँलाई पुस्नु आयो अनुहार, रुन्दै थियो उनीहरू। त्यति बेला प्रभुले के भन्नुभयो? ए यरुशलेमका नारीहरू हो, तिमीहरू मेरो लागि नरोह, किनभने एक दिन यस्तो दिन आउँदैछ जब तिम्रो छोराछोरीहरूलाई के माथि पछार्छ? ढुङ्गा माथि। कतिमा लेखेको रहेछ? लुका 23 को 27 देखि हामीले गएर हेर्यो भने नि त्यो कुरा लेखेको छ। लुका 23 को 27 देखि 28 पदमा लेखेको छ। विशेष गरिकन प्रभुले के भन्नुभयो? बट टर्निङ टु देम जीसस सेड, डॉटर्स अफ जेरुसलेम, डू नॉट वीप फॉर मी, but weep for yourself and for your children, for behold the days are coming and they will say, blessed are the barren and the barren wombs that never bore and breast that never nourished. Then they will begin to say to the mountain, fall on us, and he'll cover us. For if they do these things to the wood is green, when the wood is green, what will happen when it is dry? So त्यहाँ के भन्दैछ? प्रभुले भन्दै हुनुहुन्छ
है। त्यो दिन चाहिँ यस्तो समयहरू आउँछ जब चाहिँ मानिसहरूले चाहिँ डाँडालाई हामी माथि झर भनेर भन्छौँ। यो त हामीले अरू बुक अफ द प्रोफेट्समा पनि भेटाउँछौँ, यो कुरालाई नि मत्तीमा पनि हामी भेटाउँछौँ, जहाँ चाहिँ प्रभुले भन्नुभयो है त्यति बेला चाहिँ के हुन्छ, त्यति बेला चाहिँ तिमीहरूको छोराछोरीहरूलाई चाहिँ ढुङ्गा माथि पछार्छ। त्यो दिनहरू आउँदैछ। यहाँ चाहिँ भन्छ त्यति बेला मान्छेले के भन्छ अरे, हामी माथि चाहिँ खस। डाँडा होसेको किताब 10 अध्यायको 8 पदमा भन्छ, उनीहरूले माउन्टेन डाँडा हामी माथि खस। प्रकाशको किताब 6 अध्यायको 16 पदमा पनि भनेको छ, हामीलाई थुमाको क्रोधदेखि बचाऊ। त्यो ललेसनेसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फर्स्टमै तिम्रो छोराछोरीलाई के गर्छ, प्रभाव पार्छ भनेको छ। फर्स्टमै हामीले याद राख्नुपर्छ है, फर्स्टमै नि त्यसले नि हाम्रो छोराछोरीलाई प्रभाव पार्छ। आज हामी घमण्ड गरेर बस्छौँ होला, हामी जबरजस्ती गरेर बस्छ होला। छोराछोरी सुन, तिमीहरूले हुतात्माको शिक्षालाई यदि तिमीले लिन्छौ भने चाहिँ त्यसले चाहिँ तिमीलाई अनन्त नरकुण्डमा पुर्याउँछ। किनभने त्यो नरकुण्डमा पुर्याउनु भन्दा पहिला चाहिँ के सिकाउन चाहन्छ त्यसले, शैतानलाई पनि थाहा छ एउटा मान्छेलाई सिधै नरक लानु पाउँदैन त्यसले। सो एउटा मान्छेमाथि त्यसले पुरा इन्भेस्टमेन्ट गर्छ। अनि त्यो इन्भेस्टमेन्ट चाहिँ केसको इन्भेस्टमेन्ट हो, ललेसनेसको। चाहे तिम्रो ड्रेसअप देखिनुहोस्, कुनै एरियालाई पनि छोड्दैन, तिमीलाई एजुकेट गर्छ। एजुकेसन अफ डिमन तिमीलाई गर्छ सबै कुरामा, साथीभाइले गफ गर्ने कुरादेखि लिएर सबैमा गर्छ। तर एज अ फादर मेरो जिम्मा चाहिँ के हो, तिमीले ल जान्नुपर्छ है छोरा। बाला भन्ने चाहिँ जुन चाहिँ छोराछोरीले चाहिँ व्यवस्था जानेको छ त्यसले चाहिँ आफ्नो आमा बाउलाई के गर्छ, उनीहरूको नाउँलाई उच्च पार्छ। तर नजान्नेले चाहिँ के गर्छ, एक दिन लाजमा पार्छ भनेको छ। त्यसले गर्दाखेरि हामी पल पलमा प्रभुले हामीलाई भन्नुभयो, तिमीले उठ्द बस्द हिँड्द ढल्किँदाखेरि व्यवस्थाको किताब 6 अध्यायको 6 पदले के भन्यो, तिमीले परमेश्वरको व्यवस्थाको चर्चा गर, सिकाऊ भनेको चाहिँ त्यो हो। अब यो ललेसनेसले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ नि, एक दिन चाहिँ यस्तो समय आउँछ मान्छेहरूले भन्छ अरे, धन्य नानी नजन्माउनेहरू, धन्य नजन्माउनेहरू, धन्य बाँझो गर्भहरू, छोराछोरी नहुनेहरूलाई धन्यको भन्छ। अन्त त प्रभुले पनि भन्नुभयो मत्तीको किताब 24 अध्यायमा, त्यो दिनमा हाई गर्भवती र दूध खुवाउनेहरूलाई भनेको छ। त्यो दिन यस्तो दिन आउँछ जब बाइबलमा नि फर्स्ट टाइम हामी देख्छौँ, फर्स्ट टाइम नानी नजन्माउनेलाई बाँझो हुनेहरूलाई के भनेको छ, धन्यको भनेको छ। किन धन्यको भन्यो भन्दाखेरि चाहिँ किनभने उनीहरू त त्यो कुरालाई हेर्नै परेन, आफ्नो छोराछोरीको त्यो गतिलाई हेर्नै परेन। सो यहाँ बाइबलले भन्दैछ त्यो ल, त्यो स्पिरिचुअल ल जुन चाहिँ छ नि, त्यो स्पिरिचुअल ल चाहिँ अझै पनि एक्टिभ छ, सक्रिय छ। अनि त्यो सक्रिय भएको कारणले गर्दाखेरि चाहिँ त्यो दिनहरू आउँछ पृथ्वीमा, एक दिन त्यो समयहरू आउँछ जब चाहिँ नि त्यो छोराछोरी ढुङ्गा माथि पछारिन्छ। उनीहरूले भन्छ डाँडालाई हामीलाई छोप, हामीलाई थुमाको क्रोधदेखि बचाऊ। त्यो व्यवस्था नमान्ने माथि चाहिँ परमेश्वरको क्रोध आइपर्छ एक दिन, वेलकम। त्यो क्रोध आइपर्छै पर्छ। फर्स्टमा चाहिँ कहाँदेखि सुरु हुन्छ, परमेश्वरको वेदीदेखि सुरु हुन्छ भनेको छ। परमेश्वरको वेदीदेखि सुरु हुन्छ त्यो जजमेन्ट चाहिँ नि परमेश्वरको वेदीदेखि सुरु हुन्छ। सो यहाँ हामीले के सिक्दैछौँ त आजको बिहानी घडी, एउटा ललेस वान र स्पिरिट अफ एन्टाइक्राइस्टलाई पनि हामीले हेर्दैछौँ। स्पिरिट अफ एन्टाइक्राइस्ट त अलरेडी एक्टिभ छ, तर अन्तमा देखा पर्ने चाहिँ के रहेछ, ललेस वान, म्यान अफ सिन, अधर्मको मानिस देखा पर्छ। त्यो अधर्मको मानिस चाहिँ जब उच्च पदमा पुग्न थाल्छ नि, त्यसले के गर्छ, सबैलाई थिचोमिचोमा पार्छ, सबैलाई थिचोमिचोमा पर्छ। त्यो थिचोमिचोमा चाहिँ नि को पर्छ याद छ तपाईँलाई? त्यो थिचोमिचोमा चाहिँ जसले व्यवस्थालाई पालन गर्दैन तिनीहरै पर्छ। जसले व्यवस्था छैन भन्छ नि तिनीहरै पर्छ। किन भन्दाखेरि चाहिँ व्यवस्था छ भन्ने मान्छेहरू त्यति बेलासम्म के भइसकेको हुन्छ, उठाइसकेको हुन्छ। अन्त त बाइबलमा भन्दैछ त्यो एन्टाइक्राइस्ट
फुल्ली म्यान अफ सिन चाहिँ पृथ्वीमा सम्पूर्ण रूपमा नदेखा पर्नुको कारण नै के हो? त्यसलाई रोक्ने अहिले कोही पृथ्वीमा छ। त्यो रोक्नेहरू चाहिँ को हो? जसले परमेश्वरको व्यवस्थालाई पालन गर्छ। तर जब तिनीहरू नै उठाइन्छ, and they will be lifted up, त्यहाँदेखि चाहिँ के हुन्छ? त्यसको ताण्डव पूर्ण रूपमा देखा पर्छ, पूर्ण रूपमा देखा पर्छ। सो हामी यो भनेर नचलाऊ, हामी आफैलाई नि यो भनेर नचलाऊ कि ओहो म त सबै जान्दछु, यो सबै कुराहरू पुरा हुँदैन, कहिलेदेखि भन्दै आएको, कहिलेदेखि भन्दै आएको। अन्त त बाइबलमा लेखेको छ अन्तको दिनमा यस्तो मकर्सहरू पनि आउँछ अरे। प्रभुको दिन त खै आएन त, उहिलेदेखि भनेको होइन, पत्रुसले भनेको छ नि, उहिलेदेखि भनेको प्रभुको दिन भनेको, खै आएको छैन त। त्यो नि प्रभुले सिक्वेन्टली सबै कुरालाई हुन दिनुहुँदैछ, सिक्वेन्टली प्रभुले नि आरामसँगले हुन दिनुहुँदैछ। किनभने प्रभुले चाहनुहुन्छ कोही पनि दुष्ट मानिसले नाश नहोस् भनेकन। तपाईँ र मेरो काम चाहिँ हामीले परमेश्वरको वचनलाई, परमेश्वरको व्यवस्थालाई, परमेश्वरको आज्ञालाई, परमेश्वरको नियमलाई मानिसहरूलाई सिकाउनु हो, सिकाउनु हो। बाइबलले भनेको छ पुजारीको ओठले चाहिँ के गर्नुपर्छ? ज्ञानको रक्षा गर्नुपर्छ। मलाकीको किताब 2 अध्यायको 7 पदमा हामीले गएर पढ्यो भने। तर हामीले चाहिँ के गर्दैछौँ? ज्ञानको रक्षा नगरेर ज्ञानलाई भङ्ग गर्दैछ। हामी सबैजना पुजारीहरू हौ, पुजारी हो। तिमीले तिम्रो साथीलाई के सिकाउँदैछौ? यस्तो पो त भन्दाखेरि तिमीले भन्ने आँट छ, होइन यो तिमीले भन्दै गरेको चाहिँ रङ हो, यो भूतात्माको शिक्षा हो, यस्तो होइन। ए हो त्यस्तो हो, उसले पनि भन्यो, उसले पनि भन्यो, ए त्यसो हो रहेछ, होइन। यु विल नट ग्रो विथ द क्राउडसँग जान्दैनौ। तिम्रोमा आँट छ सत्य बोल्ने, किनभने तिमी के हो? तिमी पुजारी हो। तिम्रो ओठले चाहिँ के गर्छ? ज्ञानको रक्षा गर्छ, ज्ञानको रक्षा गर्छ। होइन भने चाहिँ सबैजना त नरक जाने रहेछ। हामी स्कुल पढ्दाखेरि मेरो एकजना साथी थियो, एकदमै ओभर स्मार्ट थियो। ऊ जतिको जान्ने कोही पनि छैन जस्तो लाग्थ्यो उसलाई। अनि प्रभुको वचन सेयर गर्दाखेरि ठट्टा गरे एकपल्ट मलाई, के भने सबै हौडे हो, हामी स्वर्ग गयो भने ठिकै छ, स्वर्ग त अब त्यस्तो मजाको ठाउँ पनि छैन, बोरिङ ठाउँ हो। नरक गयो भने सबै साथीहरूलाई हामी कहाँ भेट्छौँ? हामी त्यहीँ भेट्छौँ। हात मिलाउँदाखेरि नै के अरे जीवन काटिन्छ भनेर। त्यति बेला त्यो थट अब यस्तो स्मार्टली भन्ने सबैजनाले, एभ्रीबडी फाउन्ड इट भेरी फनी, हाँसुट्यो। सम पिपल बिलिभड, कतिजनाले विश्वास पनि गरिरहेको छ। तर नरक त यस्तो घिनलाग्दो ठाउँ हो, त्यहाँ त नि अब त्यो त्यहाँ एकपल्ट टेकिसकेपछि त अब कुरै छैन। हिजो हामीले हेर्दै थियौँ नि, क्षमा चाहिँ पृथ्वीको सतहमा छ। फर्गिभनेस इज अन द सर्फेस अफ अर्थ। तर नि त्यहाँ त्यो सर्फेसलाई छोडिसकेपछि त्यहाँनिर उता क्षमा छैन, त्यहाँनिर उता जजमेन्ट छ। अनि परमेश्वर चाहिँ राइचियस हुनुभएको कारणले गर्दाखेरि परमेश्वरले जज गर्नुहुन्छ। अन्त त प्रभुले के भन्नुभयो? तिम्रो शरीर मार्नेसँग तिमी नडराऊ, तर तिमी कोसँग डराउनु पर्छ म तिमीलाई भन्छु भन्नुभयो प्रभुले। उसँग डराउनु जसले तिम्रो शरीर र तिम्रो प्राणलाई के गर्न सक्छ? नाश गर्न सक्छ। हामी प्रभुसँग डराउनु पर्ने हुन्छ। अनि प्रभुसँगै हामी विद्रोही भएर, हामी विरोधी भएर उठ्छौँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यति बेला के हुन्छ? हामी एकदमै आफैलाई शोषण गर्ने ठाउँमा हामी पुग्छौँ। किनभने हामी शैतानको हातमा परिसकेका हुन्छौँ। शैतानको हातमा। शैतानले के गर्छ? एजुकेट गर्छ। सानो सानो कुरादेखि नै, सानो छोरीहरू सुन है, सानो ड्रेसअपदेखि। इट विल स्टार्ट विथ योर नेल पलिस। नङ त नि बढ्दै जाने कुरा हो नि, तर नि रिबेलियन नि त्यहीँदेखि नै सुरु गर्छ। ड्रेसअपदेखि सुरु गर्छ, सानो नेल पलिसदेखि सुरु गर्छ। केटा हो नि हेयर स्टाइलदेखि सुरु गर्छ। रिबेलियन चाहिँ त्यहाँबाट देखा पर्न थाल्छ। उसलाई सिम्पल तरिका मनै पर्दैन है। उसलाई के मनपर्छ? उसलाई मोहक स्टाइल मनपर्छ। भाले जस्तै यस्तो परेको ठाडो
अनि त्यहाँदेखि त्यसको स्टाइल चाहिँ के हुन्छ पहिला सिम्पलदेखि अलिकति ठाडो पार्नुदेखि सुरु हुन्छ त्यहाँदेखि अल्टिमेटली त्यहाँसम्म पुग्छ त्यहाँदेखि के भयो त्यो पनि नभएपछि त्यहाँदेखि टाउकोमा के गर्न थाल्छ ट्याटु गर्न थाल्छ अनि त्यसले पनि उसलाई कुल देखेन त्यहाँदेखि के गर्छ अब कानलाई छेड्न थाल्छ त्यसले पनि कुल देखेन त्यहाँदेखि आँखा छेड्न थाल्छ जिब्रो छेड्न थाल्छ उसलाई के हुन थालेको उसको लेभल बढेको लेभल अप भएको तर नि उसले नि सरल मार्गलाई चुन्यो भने नि शैतानले उसलाई छुनै सक्दैन कहिले पनि छुन सक्दैन उसलाई त्यो एरियामा छुनै सक्दैन तर त्यो चाहिँ त्यहाँदेखि सुरु हुन्छ छोरीहरू हो भने पनि त्यसरी सुरु हुन्छ आज मान्छेले के गर्दैछ अब मान्छेलाई कतिजनालाई पर्सनल भएको जस्तो अट्याक गरेछ लाग्छ तर तपाईँ आफै हेर्नुहोस् अहिलेको ड्रेसअपमा के छ कुम अलिकति फाटेको त्यो चाहिँ के हो त्यो सुरु भएको समथिङ हेज स्टार्टेड एक्सपोजरको एउटा लेभल सुरु भयो कुम फाटेको त्यहाँदेखि के भयो त्यहाँदेखि लुगा छोटो हुँदै आएको त्यहाँदेखि के भयो अब त्यो कुरा हुँदै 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 जाँदाखेरि त्यो उसलाई नर्मल लाग्न थाल्छ सानैदेखि नै सानैदेखिको नानीहरूको ड्रेसअप हेर्नु कुम फाटेको सुरुवाल फाटेको अब के हुँदैछ त्योसँग मान्छेलाई एक्सपोजर हुँदैछ अझै परमेश्वरले त्यस्तो सानो कुरा हेर्नुहुन्न होला नि परमेश्वरले तर शैतानले चाहिँ तिमीलाई त्यही सानो कुरादेखि नै सुरु गर्छ परमेश्वर त्यस्तो मीन हुनुहुन्छ परमेश्वर त मीन हुनुहुन्न प्रभु त ठुलो हुनुहुन्छ प्रभुले पापी फर्केर आओस् भनेर चाहनुहुन्छ तर शैतानले चाहिँ नि त्यो एरियामा पनि काम गरिरहेको छ अनि के भयो त्यस्तै फाटेको लुगा च्यातेको लुगा कुम फाटेको लुगा लगाइरहेको छ त्यो मान्छेलाई के हुँदैछ नर्मल लागिरहेको छ आज सानो छोरी मान्छेहरूलाई त्यस्तै ड्रेसअप गराउँछ आमा बाउहरूले नै मन पराउँछ उसलाई किनभने नानी हो नि त तर तपाईँ आफै सोच्नुहोस् 3 वर्षको नानी रेप हुँदैछ वाट इज द्याट ट्रिगर पोइन्ट चाहिँ के होला के थियो ललेसनेस छ त्यो चाहिँ ललेसनेस अर्कोको माइन्डमा त छँदैछ तर आफूले पनि एउटा सम लिटल अलिकति मात्रामा पनि के गर्दैछ ललेसनेसलाई प्र्याक्टिस गर्दैछ तपाईँले नि एउटा म्याग्नेटलाई ल्याउनुहोस् कि प्लास्टिकमा त्यसलाई गर्नुहोस् टालिन्छ हजुर टालिँदैन तर त्यो प्लास्टिक भित्र एउटा काँटी टाल्नुहोस् अनि त्यो म्याग्नेटलाई तपाईँले ल्याउनुहोस् त छेउमा अब टालिन्छ त्यो प्लास्टिक टालिन्छ किन भन्नुहोस् त त्यो प्लास्टिक भित्र केही न केही एउटा म्याग्नेटिक प्रपर्टीलाई के गर्यो हाल्यो सेम थिङ हो पापले चाहिँ नि त्यति बेलासम्म हामीलाई पक्रिनै सक्दैन जबसम्म हामीमा पापको एउटा पनि प्रपर्टी हुँदैन तर तपाईँले सानो प्रपर्टीलाई भित्र लुकाउनुहोस् त इट विल स्टार्ट टु अट्र्याक्ट त्यसले अट्र्याक्ट गर्नु थाल्छ सेम थिङ है नानी हो त्यही कुरा हो हाम्रो जीवनमा पनि अनि त्यस कारणले गर्दाखेरि बाइबलले हामीलाई के भनेको छ हाम्रो जीवनको हरेक रहन सहनमा हामी चाहिँ के हुनुपर्छ हामी सिम्पल हुनुपर्छ सिम्पल जहिले पनि हामी लाइफको रहन सहनमा हामी सिम्पल छौँ सन्तुष्टतासँगको भक्ति छ असन्तुष्टतालाई मनबाट हामीले टकटकाएको छौँ भने चाहिँ त्यो पापको जत्रै ठुलो म्याग्नेट छेउमा हामी पनि केही फरक पर्दैन तर भित्रभित्र अलिकति हामीले राखेका छौँ असन्तुष्टता मेरो आफ्नै लाइफ स्टाइल भनेर राखेको छौँ हुन्छ नि त्यो पापको म्याग्नेटले तिमीलाई के गर्छ इट विल ग्र्याब यु अनि जहिले पनि पापको इच्छा चाहिँ बाइबलले के भनेको छ तँ प्रति हुन्छ सो त्यो दुष्टता चाहिँ कसरी चाहिँ त्यो सिंहासनमा आउँछ त हाउ कम कसरी चाहिँ त्यो सिंहासनमा त्यो दुष्टता आउँछ भन्दाखेरि चाहिँ दुष्ट सिंहासनमा आउने तरिका चाहिँ के हो भन्दाखेरि दुष्टताले चाहिँ के गर्छ यो सबै कुरालाई अलरेडी ग्राउन्डलाई रेडी बनाएको छ हेर्ने सुन्ने लाउने खाने बस्ने लगाउने एभ्रिथिङको लागि ग्राउन्डलाई के गरेको छ रेडी बनाएको छ अनि के हुन्छ बाइबलले भन्दैछ when the righteous triumph there is a great glory जब धार्मिकताको धर्मीजनको चाहिँ विजय हुन्छ त्यति बेला चाहिँ ठुलो महिमा हुन्छ अनि बाइबलमा के भनेको छ प्रभुको वचनले भन्दछ
तिमीहरूले यीशु ख्रीष्टसँग राज्य गर्नेछौ अनि फलामको डन्डाले कुमालेको भाँडालाई फुटाएको जस्तै तिमी त्यस्तो पावरफुल हुन्छौ भनेको छ। यदि तिमीले परमेश्वरको ललाई परमेश्वर आफैलाई पर्खिन्छौ, पवित्र राख्छौ, परमेश्वरको व्यवस्थामा हिँड्छौ भने त्यो मानिस धन्यको जो दुष्टको युक्तिमा चल्दैन, पापीको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेको बैठकमा बस्दैन, तर दिन रात परमेश्वरको व्यवस्थामा त्यसले ध्यान दिन्छ। त्यसको चाहिँ नि एक दिन कहाँ पुग्छौ तिमी, त्यसले कहाँ पुर्याउँछ तिमीलाई? विजयमा पुर्याउँछ, विजयमा पुर्याउँछ। अनि त्यो विजयमा पुगेको दिन चाहिँ तिम्रो लागि ग्रेट ग्लोरी हुन्छ। तर नि जब when the wicked rise, दुष्टहरू खडा हुन्छ, people hide themselves, मान्छेहरू लुक्नु पर्छ, लुकेर जिउनु पर्ने हुन्छ। यो वचनलाई नि यसको लामो परसम्म हेर्यो भने चाहिँ जब एक दिन त्यो म्यान अफ सिन कम्प्लिटली देखा पर्छ नि, अब तिमीले यो सबै कुराहरूलाई बुझेर पनि रिबेलियस भएको छ भने एक दिन तिमीले रियलाइज गर्छौ धर्मीजन त उठाइन्छ त्यति बेला। त्यो ललाई जान्ने मान्छेहरू उठाइन्छ। फ्यु पिपल विल बी लेफ्ट परमेश्वरको करुणामा, तर मोस्ट अफ द पिपल विल बी लिफ्टेड अप भन्दा त बाहिर भनेको छ। त्यति बेला चाहिँ उनीहरूले के गर्छ, परमेश्वरको व्यवस्थाको खोजीमा एउटा डाँडादेखि अर्को डाँडामा जान्छ। त्यति बेला चाहिँ है त्यो अनिकाल चाहिँ भोजनको अनिकाल होइन, त्यति बेला चाहिँ नि हामीलाई ल सुनाइदेऊ न, वचन सुनाइदेऊ न भन्नेको अनिकाल हुन्छ। एउटा डाँडादेखि अर्को डाँडामा जान्छ। अनि त्यति बेला चाहिँ मान्छे के गर्नुपर्ने हुन्छ, विकेटनेस चाहिँ पूर्ण रूपमा लागू भएपछि अघि जुन चाहिँ मान्छेले व्यवस्था छैन भने ऊ पनि लुक्नु पर्ने हुन्छ, लुक्नु पर्ने सिचुएसन आउँछ। किनभने पार्सियली त जान्दैछ नि त वचनलाई, आदि कल्छ कहीँसम्म त जान्दैछ नि त, अनि त्यति बेला त छाप लिन सक्दैन। अहिले त के सम्झिरहेको छ मान्छेले, जस्तो गऱ्यो भने पनि प्रभुले उठाउनुहुन्छ होइन। परमेश्वरको धार्मिकता छ, परमेश्वरको धार्मिकतामा परमेश्वरले न्यायपरायणतामा परमेश्वरले काम गर्नुहुन्छ। आज म तपाईँहरूलाई के भन्न चाहन्छु, जतिजनाले पनि मेसेजलाई सुन्दै हुनुहुन्छ, हामी दुष्टताको पछाडि नलागौँ, विकेटनेसलाई नि हामी बढावा दिने मान्छे नहो, तर हामी सत्य बोल्ने व्यक्ति बनाऊ। बाइबलमा भनेको छ प्रेममा सत्य बोल भनेको छ। प्रेममा हामीले सत्य लिनु चाहँदैन, सत्यतालाई लिनु चाहँदैन भन्दा त्यो त उनीहरूको प्रब्लम हो। अब सुँगुरको अगाडि मोती पनि नफाल्नु भनेको। तर भए तापनि हामी चाहिँ सत्यतामा जिउन सक्छौँ। जसरी दानियल र उसको साथीहरूले के भन्यो, हामी चाहिँ खाँदैनौँ, हामी चाहिँ सागपातमै बस्छौँ। उनीहरूले त्यो भन्यो, परमेश्वरले के गर्नुभयो, उनीहरूको त्यो कुरालाई अनर गर्नुभयो, परमेश्वरले सम्मान गर्नुभयो। हाम्रो जीवनमा पनि दुष्टता यति साह्रो बेसी बढे, संसारमा बढेको छ, हामीलाई पनि दुष्टता गर्नु मनपर्छ। तर याद राखौँ, प्रेम सेलाउँदैछ हाम्रो जीवनमा। प्रभुसँग प्रेम गर्ने, आमा बाउलाई इज्जत गर्ने, वचनलाई प्रेम गर्ने, मान गर्ने कुराहरू हाम्रो जीवनमा हराउँदैछ भन्नुको मतलब चाहिँ हाम्रो जीवनमा के आएको छ, ललेसनेस, व्यवस्थाहीनता आएको छ। नेचुरल कुराहरू मनै पर्दैन हामीलाई सबै एकदमै एबनर्मल कुरा मात्रै मनपर्छ। टिचिङ अफ डिमन्स आएको छ हाम्रो जीवनमा। सो त्यसलाई चाहिँ हामी समय हुँदा नै हटाउँ। हामी आफैलाई यसो ऐनामा केस गर्दै गर्दाखेरि हेरौँ, टिचिङ अफ डिमन त होइन यो। ड्रेसअप गर्दै गर्दाखेरि हेरौँ, टिचिङ अफ डिमन त होइन। हामी बस्दै गर्दा, हाम्रो गफ गर्दै गर्दाखेरि, हामीले शब्दले कसैलाई मार्दै गर्दाखेरि हामी हेरौँ, टिचिङ अफ डिमन त होइन यो, हामी हेरौँ। अनि यदि त्यो कुराहरू हाम्रो जीवनमा छ भने बाइबलले भनेको छ पुरानो खमीरलाई हटाऊ, रिमुभ द ओल्ड लिभन। दुष्टता, घमण्ड, अरू के छ, दुष्टताको, घमण्डको पुरानो खमीर, कुकर्मको खमीरलाई हटाउनु भनेको छ। कुनै न कुनै मात्रामा हाम्रो जीवनमा छ त्यो कुराहरू। जब हामी हटाउँछौ अनि बाहिर भनेको छ त्यो सबै हटाएर तिमीले के गर, अखमिरे रोटीको चाडलाई मनाऊ भनेको छ। पहिलो कोरिन्थी 5 अध्यायको 6 अनि 7 पदमा हामीले गएर पढ्यो भने त्यो कुरा सफासँगले लेखेको छ। सो परमेश्वरको ललाई फलो गर्नु भनेको त्यो भनेको चाहिँ परमेश्वरको व्यवस्थालाई पालन गर्नु भनेको न, परमेश्वरको वचनले हामीलाई सिकाउँदैछ। सो आजको बिहानी घडी म तपाईहरुलाई एन्करेज गर्न चाहन्छु, हाम्रो जीवनमा हामी सबैजनाले विचार गरौँ, हेरौँ
अनि हामीलाई कसैले आफूभन्दा सानोले भनिदिँदैछ या आफूभन्दा ठुलोले भनिदिँदैछ या नजान्ने मान्छेले नै भनिदिँदैछ भने पनि हामी त्यसमा वाट एभर भनेर नबसौँ, तर हामी के गरौँ, चेन्ज गरौँ त्यसलाई। किन भन्दैछ, मेरो जीवनमा देख्दैछ र त भन्दैछ, सो मैले यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। हामी चेन्ज गरौँ त्यसलाई, अनि परमेश्वरको अगाडि चाहिँ हामी सही ठहर्यौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।